हाई गाइज सबैजनालाई नमस्ते। म चाहिँ बझाङ जिल्लाको सुरमा सरोवरको केही रमणीय दृश्यहरू देखाउन गइरहेको छु। अनि कस्तो लाग्छ कमेन्टमा आफ्नो प्रतिक्रिया राखिदिनु होला। यो चाहिँ हामी बस्ने घरहरू हो। अनि यहाँ देखिरहेको छ यो चाहिँ एर्चा गुम्बा भन्ने सबैलाई थाहै होला। अनि यो चाहिँ एर्चा खोज्ने ठाउँ हो सबै। यहाँदेखिको सबै एर्चा खोज्ने ठाउँ नै हो भन्नुपर्छ।